नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी राजु लामाको दिल बस्यो भन्ने गीत सिक्न गइरहेका छौँ। अब यो गीत चाहिँ ओरिजिनली बी मेजरको किमा छ, तर म चाहिँ तपाईँहरूलाई सी मेजरको किमा सिकाइदिन्छु। सो गीतको ओरिजिनल स्केलभन्दा चाहिँ एक स्टेप माथि भयो। सी मेजरको किबाट बजायो भने अलिक सिम्पल कर्ड हुन जान्छ, सो मैले त्यसको किबाट सिकाएँ। अब युज भएको कर्डहरू चाहिँ सी मेजर, एफ मेजर, जी मेजर, डी माइनर अनि ए माइनर, है यति पाँचवटा कर्ड। सी, एफ, जी, ए माइनर अनि डी माइनर। अब गीतको स्ट्रमिङ प्याटर्न, डाउन स्ल्याप अप स्ल्याप अप, डाउन स्ल्याप अप स्ल्याप अप। सुरुको भर्सको कर्ड प्रोग्रेसन हेरौँ। ए मागे है मेलैमा भेट भएको बेलैमा, यसमा के जान्छ भने ए सी मेजर, त्यसपछि एफ र जीमा हाफ हाफ, मागे है मेलैमा अनि फेरि एफ, भेट भएको बेलैमा अनि सी है त। ए मागे है मेलैमा भेट भएको बेलैमा, त्यसपछि ओ नाचौ न छमछमी मादलु तालैमा, त्यसपछि डी माइनर ओ अनि ए माइनर, नाचौ न छमछमी, ए माइनर र जीमा हाफा, फेरि जीमै बस्ने मादलु तालैमा अनि ब्याक टु सी। सो यो भर्सको प्रोग्रेसन म सुरुबाट हेरिन्छु है, सुरुबाट हेरौँ। ए मागे है मेलैमा भेट भएको बेलैमा, ओ नाचौ न छमछमी मादलु तालैमा। अब यो छिटो छिटो कर्ड चेन्ज गर्नुपर्ने हुन्छ होइन, तपाईँहरूलाई यो स्ट्रमिङ प्याटर्न बजाउन गाह्रो लाग्यो भने चाहिँ स्ल्याप तपाईँहरूले स्किप गर्दा नि हुन्छ, यसरी स्ल्यापलाई स्किप गर्दा नि हुन्छ। त्यस्तै गरी अर्को लाइन पनि यस्तै हो है। ए दिल बस्यो माया लुगा खैमा, ए दिल बस्यो माया लुगा जलु आँखैमा, हो हितैको दौतरी पिराती लौतरी। अब त्यस्तै गरी कर्ड प्रोग्रेसन कुन ठाउँमा चेन्ज छ भने सी मेजर नगर, ई माइनर, त्यसपछि जी मेजर मायालु, एफ मेजर महिमाथि, ब्याक टु सी। अनि त्यस्तै गरी भर पर, एफ र जीमा हाफ अफ, भर पर है महिमाथि शङ्ख नगर मायालु महिमाथि, भर पर है महिमाथि। अब अरू लाइनहरू पनि यसरी नै जान्छ होइन, अनि त्यस्तो गरी यो लाइन फेरि रिपिट हुन्छ, अब चाहिँ मादल बिटमा होइन तपाईँहरूले बजाउनु पर्ने, सेम कर्ड तर मादल बिटमा है त। शङ्ख नगर मायालु महिमाथि, भर पर महिमाथि, त्यसपछि फेरि ए मागे बेलहीमा। सो त्यही टाइपको कर्ड प्रोग्रेसन चाहिँ रिपिट हुन्छ। अब गीतभरि नै यही दुई टाइपको कर्ड प्रोग्रेसन हो, यति जान्नु हो भने चाहिँ तपाईँले गीत इजिली बजाउन सक्नुहुन्छ। सो लेसन चाहिँ होइन त्यो गीतको, आए तपाईँहरूले बुझ्नु होला, के कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्नु सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।